ओम शांति। अव्यक्ति परिवार में स्वागत छ। आज दिन 21 शिव भगवान वाच रचता र निर्देशक यो अव्यक्त इशारा संपूर्ण पवित्रता व स्वच्छतालाई धारण गर्ने पवित्रताको महत्वलाई जानेर महान गर्ने आफ्नो निधि स्वरूप वरदानी स्वरूपलाई सदा याद राख्ने अपवित्रता वा विस्मृतिको नाम निशानी समाप्त हुनेछ। विस्मृति अपवित्रता के हुन्छ त यसको अवज्ञा हुनुपर्छ किनकि यो संस्कार वा स्वरूप हाम्रो होइन र त्यसैले यो पूर्व जन्मको थियो। अहिले हामी ब्राह्मण हौ र यो त शूद्रको संस्कार हो या स्वप्न हो स्वरूप हो। यसरी आफूबाट भिन्न दोस्रोको संस्कार अनुभव हुनु यसलाई भनिन्छ न्यारा र प्यारा। अहिले हामी मोहिनी दिदीबाट सुन्नेछौँ। अति राम्रो शब्द लाग्छ। मनमा सोचौं कि मेरो निजी स्वरूप र वरदानी स्वरूप निजी स्वरूप आत्मा हुँ। यो त हामीलाई याद रहन्छ। आत्मा पवित्र स्वरूप छ। पवित्रताको धारणा गर्दै गर्दै जो हिजो पनि थियो कि हाम्रो जीवनमा सुख र शान्ति हुन्छ तब हामी दोस्रोलाई वरदान दिन सक्छौँ र अहिलेको वर्तमान समय सबैलाई वरदानको जरुरी छ। कसैको विशेषता देखेर धेरै राम्रो लाग्छ। यो यहाँको विशेषता हो कि यदि हरेकको विशेषतालाई देखेर त त्यो विशेषताको महिमा गर्ने त्यो उसको लागि वरदान बन्छ। एकदम उसलाई खुसी पनि हुन्छ। र यदि यसरी नै हामीले हरेकले एक दोस्रोको प्रति एक विशेषता एक दोस्रोको विशेषतालाई देख्ने जब हामी विशेषतालाई देख्छौँ र विशेषताको वर्णन गर्छौँ त वरदानी बन्नेछौँ। कतिले मलाई सोध्नुहुन्छ कि वरदानी कसरी बन्ने। आज यो पवित्रताको पोइन्ट जो छ यसलाई फेरि यहाँले पढ्नुहोला, अलिकति मनन गर्नुहोला कि जब अनादि स्वरूप छ त त्यो अनि त्यसपछि वरदानी स्वरूप छ। अनादि स्वरूप पवित्र हो र अरू कुनै केही मनमा व्यर्थ आउँछ। मुरली पनि कति शक्तिशाली थियो बाबाले भन्नुभयो। मलाई जो पवित्रता जसरी महान बनाउँछ त यसमा केले महान बनायो, कसरी महान बनायो, वरदानी बनायो। पवित्र आत्मा सधैँ दोस्रोको विशेषतालाई देख्छन् किनकि कमजोरी त त्यो आत्माले छोड्न चाहन्छ। जो उसले छोड्न चाहन्छ त्यसलाई हामीले किन धेरै अन्डरलाइन गर्ने। यहाँहरू सबैले यो कुरामा ध्यान दिनु होला कि अनादि स्वरूप वरदानी स्वरूप हामी सबैले आफ्नो परमप्रिय पिता माता टिचर सद्गुरु कति राम्रो बाबाले महामन्त्र दिनुभयो। यदि निरन्तर योगी बन्न चाहन्छौँ भने बस बाबाको महिमा गाइरहने। बाबाको महिमा त यसरी यत्तिकै पनि याद हुनुपर्छ कि बाबा शान्तिको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ। यो पुरा महिना नै हामी बाबाको महिमा गरिरहेको थियौँ। योग लगाउने सहज तरिका र निरन्तर योगी युक्त
कसरी निरन्तर योगी बन्ने भनेर भन्छन् त मलाई धेरै राम्रो लाग्यो कि बाबुले भन्नुभयो मेरो महिमा गरिरहो बाबा धेरै वन्डरफुल हुनुहुन्छ कि हेर बाबाले कसरी करण करावन हुनुहुन्छ त बाबा हजुर त मेरो रचयिता हुनुहुन्छ र यो अभ्यास रहनेछ आजको दिन कि बाबा हाम्रो रचता हो र निर्देशक हो मुरलीमा बाबाले भन्नुभयो म तिमीहरू सबैको अनादि रचता तिमीहरू सबै मेरो श्रेष्ठ र समीप रचना हो अलिकति हामी सोचौँ त त्यस त्यस कुराप्रति हामीलाई कति नसा चढ्नुपर्छ कि म बाबाको समीप रचना हुँ बाबाले भन्नुभयो अनादि रचनाको रचताको समीप रचना हामी आत्मा यो बार बार आफ्नो संकल्पमा अभ्यास गर्ने र हेर्नुहोस् कि कति आफूभित्र कि बाबुले भन्नुभयो नि कि समीप छौ साथ नजिक छौ त अब समान बन्नु छ अलिकति त्यसको लागि लक्ष्य र लक्षणमा फरक छ लक्ष्य त यही छ तर लक्षणमा बाबाले भन्नुभयो खास गरेर कि संकल्प जो छ नि त्यसमा धेरै मूल्य छ यहाँ यहाँहरू बस्नु भएको छ कहीँ पनि कुनै पनि आत्मा जतिसुकै टाढा होस् आफ्नो संकल्पबाट त्यो आत्मालाई शक्ति दिन सक्नुहुन्छ बाबाले भन्नुभयो कि हाम्रो संकल्पलाई कुनै आधी तुफानले पनि रोक्न सक्दैन प्लेन त फेरि पनि रोकिन्छ र कति संकल्पलाई हामीले महत्त्व दिनुपर्छ कि यो संकल्पले यति धेरै काम हुन सक्छ यसरी बाबाले भन्नुभयो बोल पनि हाम्रो कम बोल्ने मिठो बोल्ने र बिस्तारै बोल्ने बाबाले शिक्षाहरू त दिइरहनुहुन्छ त कतिले भन्ने गर्नुहुन्छ कि बाबा डाइरेक्टर कसरी हुनुहुन्छ त म भन्छु कि बाबाले यही त डाइरेक्सन दिनुहुन्छ नि हामीलाई रात दिन के भन्नु छ र बाबाले भन्नुभयो जब समझ आउँछ त अभ्यास अनि त्यसपछि गर्छौँ जब अभ्यास गर्छौँ अनि त्यसको स्वरूप बन्छौँ जब स्वरूप बन्न लाग्छौँ तब अनि फेरि समझहरू बढ्न लाग्छ त धेरै सुन्दर बाबाले हामी बच्चाहरूलाई यसको यसप्रति ध्यान खिचाउनु भएको छ त्यसैले बाबा हाम्रो रचता र निर्देशक हुनुहुन्छ निर्देशक हामी सबै एक्टर्सलाई बाबाले निर्देशन दिनुहुन्छ कि बच्चा यसो गर यसो गर रचता बाबालाई देख्दै बाबाको डाइरेक्सनमा हामीले आफूले आफूलाई अगाडि बढाउँदै लिएर जानु छ ओम शान्ति भगवान वाच क्रिएटर रचता र निर्देशक उहाँ रचता निर्देशक र नायक हुनुहुन्छ र मुख्य एक्टर हुनुहुन्छ नि बाबाले भन्नुहुन्छ हे आत्माहरू के तिमीले मलाई चिन्छौ तिमी सबै आत्माहरू मेरा सन्तान हो तिमीहरू पहिले सत्युगमा शरीर धारण गरेर 84 जन्मको पाठ बजाउँछौ ओम शान्ति